से बाबा हुई राहें मेरी उजड़ी रूहानी, नजरों में तेरी अनेकों जिंदगी बदली रूहानी, नजरों में तेरी अनेकों जिंदगी बदली तुम्हारे प्यार से बाबा। मेरे मन की धरा पर तुम गगन बन करके छाए हो, टूटी नजरें जिधर भी बस नजर तुम ही तो आए हो, नजर तुम ही तो आए हो, यही तो मन की चाहत थी हमारे दिल की, जो सुन ली तुम्हारे प्यार से बाबा। तुम्हारे साथ था एक पल कई जन्मों से बेहतर है, सफल हर पल हुआ अपना, नजर तेरी जो हम पर है, नजर तेरी जो हम पर है, यही यादें चमक जाती है जो बिजली तुम्हारे प्यार से बाबा। लगन तुझसे लगी बाबा, मगन मन झूमता रहता, नजारा वो नए युग का नयन में घूमता रहता, नयन में घूमता रहता, वतन में उड़ते संग तेरे, चमन में फिरती जो तितली तुम्हारे प्यार से बाबा।
लाखों शुक्रिया दिल से, यही आवाज है निकली तुम्हारे प्यार से बाबा। पूरी राहें मेरी उजली तुम्हारे प्यार से बाबा। पूरी राहें मेरी उजली रूहानी नजरों में तेरी, अनेकों जिंदगी बदली रूहानी नजरों ने तेरी, अनेकों जिंदगी बदली तुम्हारे प्यार से बाबा। ओम शांति। ओम शांति। ओम शांति। आज 2078 माघ 3 गते सोमबार 17/1/2022 बाबाको साकार मूल्य। मुख्य सार, मीठे बच्चे प्यारसँग मुरली सुन र सुनाओ। मुरली कसरी सुन? प्यारसँग सुन र सुनाओ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर। प्यारसँग मुरली सुन र सुनाऊ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर, तब भविष्यमा राज्य अधिकारी बन्छौ। तब भविष्यमा राज्य अधिकारी बन्छौ। मीठे बच्चे प्यारसँग मुरली सुन र सुनाऊ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर, तब भविष्यमा राज्य अधिकारी बन्छौ। प्रश्न छ, शिव बाबालाई भोलानाथ किन भनिएको हो? शिव बाबालाई भोलानाथ किन भनिएको हो? अरूलाई भोला भन्दैनन्, ब्रह्मालाई, विष्णुलाई। शिव बाबालाई के भन्छन्? भोलानाथ भन्छन्। अरू देवी देवताहरूलाई पनि भोलानाथ भन्दैनन्, तर केवल शिव बाबालाई मात्रै भोलानाथ भनिन्छ। किन भनिएको भोलानाथ शिव बाबालाई? पतिलाई पावन बनाउने बाबा हो। आँको देह बिमार सबैलाई उद्धार बनाउँछ, त्यस कारण भोलानाथ भन्छ। बाबाले बिग्रेका आत्माहरूलाई सकार्नुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ, दुखीलाई सुखी बनाउनुहुन्छ,
मुक्ति जीवन मुक्ति दिनुहुन्छ बाबाले र सुखको संसारमा पुर्याउनुहुन्छ। त्यसो भएर यो कलियुगलाई चाहिँ जुन छ नर्क यसलाई स्वर्ग बनाउनुहुन्छ। त्यसो भएर बाबालाई भोलानाथ भन्नुभएको। बाबा म हजुरको हुँ भनेपछि बाबाले बस सेकेन्डमा जीवन मुक्ति पनि दिनुहुन्छ। नाताजीहरू किन भन्यो बाबालाई भोलानाथ? बिग्रेकालाई बाबाले बनाउनुहुन्छ। अच्छा, बाबाको उत्तर छ किनकि शिव बाबाले सबै बच्चाहरूको किनकि शिव बाबाले सबै बच्चाहरूको बिग्रिएको अवस्थालाई 1 सेकेन्डमा बनाइदिनुहुन्छ। 1 सेकेन्डमा बनाइदिनुहुन्छ भनिएको पनि छ। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। त्यो एक जनकको मात्र कुरा होइन, एउटा जनकको मात्र कुरा होइन, तिमीहरू सबैको। तिमीहरू सबैको हो। बाबाले 1 सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। बाबाले 1 सेकेन्डमा के गर्नुहुन्छ? जीवन मुक्ति दिनुहुन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनुहुन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनुहुन्छ। दुखी बच्चाहरूलाई सदाको लागि सुखी बनाउनुहुन्छ। दुखी बच्चाहरूलाई सदाको लागि सुखी बनाउनुहुन्छ। त्यसैले उनीहरू सबैले भोलानाथ भनेर याद गर्छन्। शङ्करलाई भोलानाथ भनिँदैन। शिव र शङ्कर मिलाइदिनको कारणले शङ्करलाई भोलानाथ भन्छन्। बाहिर दुनियाँमा शिव भन्छन् तर चित्र चाहिँ शङ्करको देखाउँछन् हैन। तर वास्तवमा बाबा भन्नुहुन्छ शिव र शङ्करमा त धेरै फरक छ। भोलानाथ भन्ने कसलाई हो? शिव बाबालाई हो, शङ्करलाई होइन। अरू कुनै देवी देवताहरूलाई ब्रह्मा विष्णुलाई पनि भोलानाथ भनिँदैन, एक शिव बाबालाई मात्रै भनिन्छ। किनकि शिव बाबाले सबै बच्चाहरूको बिग्रिएको अवस्थालाई सेकेन्डमा बनाइदिनुहुन्छ, सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो भनेको कुनै एउटा जनकको कुरा होइन, तिमी सबै बच्चाहरू हौ भन्नुहुन्छ बाबा। र दुनियाँको बिग्रिएको अवस्थालाई पनि बाबाले बनाइदिनुहुन्छ। दुखीलाई सदाको लागि सुखी बनाइदिनुहुन्छ, पतितलाई पावन। त्यही भएर भक्तिमा भोलानाथ भनेर भक्तहरूले याद गर्छन्।
गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। भोलानाथ बाबाको बच्चाहरूप्रति पहिलो मुख्य आदेश छ, भोलानाथको यादमा बस। मनुष्यलाई भोला भनिँदैन, भोलानाथ शिव बाबालाई नै भनिन्छ। शङ्करलाई पनि भोलानाथ भन्न सकिन्न। जो बिग्रिएकोलाई बनाउने अर्थात् दुखीलाई सुखी बनाउने वाला हुनुहुन्छ, उहाँलाई नै भोलानाथ भनिन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउने वाला पनि अवश्य यहाँ नै आउनुहुन्छ नि। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउने वाला पनि अवश्य यहाँ नै आउनुहुन्छ नि। बिग्रिएकोलाई बनाउने युक्ति सेकेन्डमा बताउनुहुन्छ। जनकलाई पनि युक्ति दियो, कुनै एउटा मात्रैको त बन्दैन। यदि जनकको बिग्रिएको अवस्था बनाउनु भयो र उनले जीवन मुक्ति पाए भने अवश्य राजधानी हुनुपर्ने हो। उनका साथै धेरैलाई जीवन मुक्ति मिलेको हुनुपर्छ। यो पनि बुझ्दछन् पहिले जीवन मुक्ति थियो। स्वर्गलाई जीवन मुक्त भनिन्छ, जीवन बन्ध नर्कलाई भनिन्छ। यो हो राजयोग। राजयोगबाट नै राजाईको स्थापना हुन्छ। एक जनकको कुरा होइन, भगवानले राजयोग सिकाउनु भयो, त्यसपछि राजाई पनि दिनुभयो। वास्तवमा देखिन्छ सतयुगका लक्ष्मीनारायणले राजाई कसरी पाए। अहिले त कलियुग हो, प्रजाको प्रजामाथि राज्य स्थापना भएको हो। यो हो पञ्चायती राज्य। यसपछि हुन्छ सत्ययुग। तिमीलाई थाहा छ, लक्ष्मीनारायणले अघिल्लो जन्ममा यस्तो कर्म गरेका थिए, त्यसैले सूर्यवंशी राजाई पाएका हुन्। फेरि हुन्छ चन्द्रवंशी, त्यहाँ त राज्यको ट्रान्सफर हुन्छ। तिमीलाई थाहा छ, गीता हो सर्वोत्तम धर्मशास्त्र, जसबाट 3 धर्म स्थापना हुन्छन्। हरेक धर्मको शास्त्र एउटै हुन्छ। संगमको पनि एउटै शास्त्र छ। महिमा पनि गीताको नै छ, जसबाट सबैको सद्गति हुन्छ। त्यसैले सद्गति गर्ने एउटै हुनुहुन्छ। गीतामा वास्तवमा रुद्र ज्ञान यज्ञको पनि वर्णन छ, जसबाट यस पुरानो नर्कको विनाश हुन्छ र स्वर्गको स्थापना पनि हुन्छ। यसमा अलमलिने कुरा छैन। बाबाले सम्झाउनु भएको छ, पहिला सुरुमा बाबाको परिचय दिनु छ। विश्वमा स्वर्गको स्थापना गर्ने वहाँ बाबा विश्वको मालिक ठहरिनु भयो। वहाँ सबैको बाबा हुनुहुन्छ। फेरि यी लक्ष्मीनारायण हुन् विश्वको मालिक। उनीहरूलाई अवश्य शिव बाबाले राज्य दिएको हुनुपर्छ। अहिले त कलियुग छ, भारत कौडी जस्तो छ, ऋण बढ्दै गइरहेको छ। त्यसैले सुन लिने प्रबन्ध गरिरहन्छन्। अब फेरि हीरा जस्तै कसरी बन्छ? लक्ष्मीनारायणलाई स्वर्गको राजाई मिलेको थियो नि। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। गाली त खानु नै छ। यहाँ देवताहरूले पनि गाली खाँदै आएका छन्, तर अरू देशले त धेरै महिमा गर्छन्। उनीहरूलाई थाहा छ यी प्राचीन भारतका मालिक थिए। अहिले तिमी बच्चाहरूले प्र्याक्टिकलमा देखिरहेका छौ।
तिमी बच्चाहरूमा जो विशाल बुद्धि छन् उनीहरूलाई नै खुसी हुन्छ। विशाल बुद्धि उनीहरू हुन् जसले धारण गरेर फेरि अरूलाई गराउँछन्। यस्तो नसम्झ ती सत्संग आदिमा त 5-10 हजार मानिस दिनौ जान्छन्, यहाँ त त्यति आउँदैनन्। भक्ति त वृद्धि अवश्य भइरहन्छ। यस्तो नसम्झ कि अरू सत्संगमा त यति धेरै मान्छे जान्छन्, यहाँ त त्यति आउँदैनन्। अब बाबा हुनुहुन्छ त्यो त भक्ति मार्ग हो, भक्ति मार्गको त वृद्धि हुनु नै छ। भक्ति मार्गमा प्राप्ति पनि एक जन्मको लागि मात्रै छ। भक्ति मार्गमा हुन त भक्तहरूले कति भक्तहरूले धेरै कष्ट पनि गर्छन्, तर पनि त्यहाँ अब आफ्नो मनमत अनुसार छ, कुनै श्रीमत छैन। यहाँ त बाबाको श्रीमतमा चल्नुपर्छ, मर्यादामा चल्नुपर्छ। त यहाँ कहाँ भिड लाग्छ र? भक्तिमा त्यस्तो नियम मर्यादा छैन। मन लागेकाले गर्नेले गर्छ, नगर्नेलाई कुनै कर छैन, गर्नै पर्छ भन्ने छैन। तर बाबाको ज्ञान भनेको त मेडिकल कलेजको शिक्षा जस्तै हो। दुनियाँमा जुन मेडिकल कलेज हुन्छ नि, त्यहाँ धेरै भिड हुँदैन, हुन्छ। साइन्सका विद्यार्थीहरू थोरै नै हुन्छन्, किनकि त्यो कठिन विषय हो, हैन? त्यस्तै बाबाको ज्ञानमा पनि धेरै भिड लाग्दैन। यहाँ पनि भिड लाग्यो भने फेरि हामीले आनन्दले योग गर्न, तपस्या गर्न, मुरली सुन्न पनि पाइँदैन। बाबा हुनुहुन्छ तिमीले त्यस्तो नसम्झ, जहाँ धेरै मान्छे जान्छन् त्यो राम्रो भएरै जान्छन् भन्ने छैन। नाचे गाए बजाए त्यहाँ भिड भइहाल्छ, लागिहाल्छ। जहाँ थोरै कठिन हुन्छ त्यहाँ सबै कहाँ जान्छन्? त्यहाँ त एकदम चुनिएका आत्माहरू जाने भयो नि त। सबै जो पाए त्यही जान सक्दैनन्। भक्ति त वृद्धि अवश्य भइरहन्छ, त्यसबाट यो कल्मी लागिरहन्छ। जसले कल्प पहिले बुझेका छन् उनीहरूले नै यी कुरालाई बुझ्न सक्छन्। मानिसले त कथा सुनाउँछन् र सुन्नेहरू सुनेर घर जान्छन्, पुग्यो। त्यहाँ त कथा सुनाउने त हो नि, कथा सुनाउँछन्, सुन्नेहरू आए, एकछिन सुने, नाचे गाए, रमाए, अनि फेरि घर गए। जस्ताको तस्तै के त्याग गर्नुपर्छ, के छोड्नुपर्छ, के अपनाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुनै सधैँ भएर सबै भिड लाग्छ। यहाँ त कति मेहनत गर्नुपर्छ, पवित्रतामा कति हंगामा हुन्छ, सरकारले पनि केही गर्न सक्दैन। यो पाण्डव सरकार त गुप्त छ। अन्डरग्राउन्ड सेना एउटा नाम हो, तिमी शक्ति सेना गुप्त छौ। दुनियाँमा पनि देशको रक्षाको लागि जुन सेनाहरू हुन्छन् नि, त्यो अन्डरग्राउन्ड सेना पनि हुन्छन्, गुप्त सेना। तर गुप्त सेना हुन्छन् भन्ने कुरा हो, तर त्यो गुप्त कहाँ भयो त? सबैलाई थाहा छ ती गुप्त छन् भन्ने, थाहा छैन। जनतालाई पनि थाहा छ, राजालाई पनि थाहा छ, अर्को देशलाई पनि थाहा छ, दुश्मनलाई पनि थाहा छ कि गुप्त सेना पनि हुन्छन् भन्ने। थाहा भएपछि त गुप्त भएन वास्तवमा, हैन? त बाबा हुनुहुन्छ वास्तवमा गुप्त सेना तिमी हौ, जो माया रावणमाथि युद्ध गर्छौ, तर तिमी सेना हौ भन्ने कुरा कसैलाई थाहा छैन। यी सेन न कुनै हतियार छ, न पवार छ भन्नुहुन्छ नि बाबाले, न कुनै घोडा छ, न कुनै हात्ती छ, न कुनै रथ छ, तर दिनरात युद्ध चलिरहेको छ। त तिमी हौ गुप्त अहिंसक सेना, तिमी शक्ति सेना गुप्त छौ। तिमीलाई कसैले सम्झाउन सक्दैन, तिमी हौ अहिंसक शक्ति सेना। यसको अर्थ कसैले बुझ्न सक्दैन, गीताको अक्षरको पनि अर्थ बुझ्न सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ यो ज्ञान प्राय लोप भएर जान्छ। लक्ष्मी नारायणमा पनि यो ज्ञान रहँदैन। मैले यो जुन ज्ञान सुनाएर राजधानी स्थापना गर्छु त्यो कसैको बुद्धिमा छैन। यी बाबाले पनि गीता आदि पढ्थे। कसले?
ब्रह्मा बाबाले गीता नपढिकन त पानी पनि पिउनुहुन्थेन। नारायणको अनन्य भक्त हुनुहुन्थ्यो होइन, कति भक्ति गर्नुहुन्थ्यो ब्रह्मा बाबाले। तर यी कुरा बुद्धिमा कहाँ थियो र? त्यत्रो गीता पढ्नुहुन्थ्यो तर बाबा हुनुहुन्छ यो ज्ञान थिएन, यो कुरा बुद्धिमा थिएन। अहिले हेर सेन्टरहरू पनि कति खुल्दै जान्छन्, पवित्रतामा विघ्न पनि परिरहेको छ प्र्याक्टिकलमा। पहिले पनि विघ्न पर्थे, गीता पाठशालामा विघ्नको कुरा हुँदैन। त्यहाँ त तिमी ब्रह्मा कुमार कुमारी बन्छौ, यी शब्द त गीतामा पनि छन्। यो पनि बुझ्नुपर्ने कुरा छ। प्रजापिता ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कुमारी त हरेक मनुष्य हुन्। ब्रह्माका सन्तान त सबै हुन् नि त, सारा संसारै हो। ब्रह्माले सृष्टि रचेको भनिन्छ त ब्रह्मा कुमार कुमारी त सबै भए नि, हरेक मनुष्य हुन्। तर उनीहरूले चिनेका छैनन्। बाबा भन्नुहुन्छ ब्रह्मा कुमार कुमारी त हरेक मनुष्य हुन्, न कि केवल तिमीहरू मात्रै हो। सारा सृष्टिका मनुष्य सबै हुन्। सबैले प्रजापिता ब्रह्मालाई एडम भन्छन्, एडम आदम भनेर। अरू अन्य धर्मकाले पनि ब्रह्मालाई मानेका छन्। मुसलमानमा पनि आदम र हवा, ब्रह्मा सरस्वती भनेर। यो ब्रह्मा सरस्वती हामीले भन्छौँ। हिन्दूमा आदिदेव आदिदेवी भनिन्छ, तिनीहरूले आदम हवा भन्छ। क्रिस्चियनहरूले पनि एडम इभ भन्छ। त जुन आदि मानव, आदिदेव आदिदेवी भनेको सुरुवातको सबभन्दा मुख्य, जसबाट सुरुवात भयो सृष्टिको, त सबै उसका सन्तान हुन्। त सबै ब्रह्मा कुमार कुमारी भए। दुनियाँका सबै मनुष्य आत्माहरू भए, तर उनीहरूलाई बिचरा थाहा छैन। जान्दछन् उनी मनुष्य सृष्टिका पहिलो हेड हुन्, मानवता स्थापना गर्नेवाला हुन्। यस्तो होइन सृष्टि हुँदै हुँदैन फेरि ब्रह्मा प्रकट भए, उनको मुखबाट मनुष्य रचिन्छ। सृष्टि कुनै बेला हुँदै नहुने अनि ब्रह्मा प्रकट भएर मुखबाट रच्ने होइन। बाबा हुनुहुन्छ सृष्टि त अनादि अविनाशी, यो सधैँ छँदैछ, चलिआएको छ। कहिले सुरु भयो कहिले अन्त हुन्छ भन्न सकिँदैन, यो चक्र हो। सृष्टि छ तर सृष्टि एउटा चक्रको पनि आदि अन्त हुन्छ नि त चक्रको सुरुवातमा सबैभन्दा पहिला हैन यो ब्रह्मा मुखबाट शिव बाबाले ब्रह्मामुख वंशावली रच्नु भयो। यस्तो होइन कि सृष्टि हुँदै हुँदैन फेरि ब्रह्मा प्रकट भए उनको मुखबाट मनुष्य रचिन्छ। यदि कोही पनि मनुष्य नहुने हो भने फेरि मुख वंशावली पनि प्रकट हुन सक्दैन। मुख वंशावली भनेको जो मनुष्य छन् र उनलाई ज्ञान दिएर आफ्नो बच्चा बनाइन्छ, सम्बन्ध जोडिन्छ भने त्यो मुख वंशावली त्यसलाई भनिन्छ हैन। अब छँदै छैनन् भने कसलाई ज्ञान सुनाएर मुख वंशावली बनाउने हो र? हुन त पर्यो नि हैन। अब हुँदै नभए त कोख वंशावली बनाउनु पर्यो। कोख वंशावली यति धेरै हुन सम्भव छैन। न ब्रह्मा मुख वंशावली न ब्रह्मा कोख वंशावली हुन सक्छ। पुरै सृष्टिको कल्मी लगाइन्छ। यी नयाँ नयाँ कुरा बुझ्नु पर्ने छन्। कसैको बुद्धिमा बस्न समय लाग्छ। कोही त 1 महिनामा पनि तयार हुन्छन्। हेर जस्तै बेंगलोरका अङ्गना बच्चालाई कति नशा चढेको थियो, उसको जति मेरो पासमा 20 वर्ष रहनेलाई पनि नशा छैन। बेंगलोरमा कुनै बच्चा अङ्गना बच्चा थिए, बाबा हजुरलाई यति नशा चढेको छ, त्यसको जति नशा त बाबाको पासमा 20 वर्षदेखि बस्नेलाई पनि छैन भन्नुहुन्छ बाबाले। खुसीमा डान्स गर्थ्यो, भगवान मिल्नुभयो, खुसीको कुरा छ नि। भगवान आएर रक्षा गर्नुहुन्छ मायाबाट, फेरि स्वर्गको राजै स्थापना गर्नुहुन्छ। बाबाले त धेरै स्पष्ट सम्झाउनुहुन्छ,
मैले यस साधारण तनद्वारा फेरि तिमी बच्चाहरूलाई त्यही सहज राजयोग र सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान सिकाउँछु। तिमीले भन्न सक्छौ, आउनुभयो भने म हजुरलाई सत्ययुगदेखि लिएर कलियुग अन्त्यसम्मको हिस्ट्री सुनाउँछु। अब फेरि कसरी सत्ययुग आउँदैछ अवश्य सिकाउने पनि हुनुपर्छ। हामीलाई बाबाले सिकाउनुहुन्छ, त्यसैले हामीले पनि सिकाउन सक्छौं नि। बाँकी त जो गीता सुनाउनेहरू छन् उनीहरूबाट त धेरै सुन्नु भएको छ, धेरै लेक्चर भइरहन्छन्, तर उनीहरू यस धर्मका नहुने भएकाले यसतर्फ आकर्षित हुँदैनन्। तिमीहरूको प्रभाव निस्किएपछि फेरि वृद्धि हुन्छ। बिस्तारै बिस्तारै वृद्धि भइरहन्छ। यो त जान्दछौ भारत कति कंगाल छ। धेरै मनुष्य भोकै मर्छन्, दुखी हुन्छन्। आएर दुःखबाट छुटाउनुहोस् भनेर भगवानको भक्ति गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ सुखी सृष्टि कहिले हुन्छ। यहाँ तिमी बच्चाहरूको झोली भरिँदैछ अविनाशी ज्ञान रत्नले। पहिले त सबैले सुन्थे सुनाउँथे, तर त्यतिमा झोली भर्ने कुरै थिएन। अहिले झोली अहिले केवल तिमीहरूको भरिरहेको छ। जसले टेप सुन्छन् वा मुरली पढ्छन् वा सुनिरहेका छन् उनीहरूले पनि आफ्नो झोली भरिरहेका छन्। ज्ञान रत्नहरूले आफ्नो बुद्धिको झोली के गरिरहेका छन्? भरिरहेका छन्। तिमी हौ शिव शक्ति सेना, दुनियाँको झोली भर्नेहरू। झोला झोलालाई झोली भनेको दुनियाँको झोली भर्नेवाला तिमी के हौ? शिव शक्ति सेना हो। सृष्टि पहिले धेरै समृद्ध हुन्छ, तर जसले झोली भर्छन् राज्य त केवल उनीहरूले नै गर्नेछन्। दुनियाँ सुनको चिडिया थियो, फेरि बन्छ, सबै सुखी हुनेछन्। तर यहाँ यति करोडौं छन्, यतिका सबै त्यहाँ हुँदैनन्। कहाँ? सतयुगमा यति धेरै जनसङ्ख्या हुँदैन।
ओम शांति। दुनिया सुनको चिडिया थियो फेरि बन्छ सबै सुखी हुन्छन्, तर यहाँ यति करोडौं छन् यतिका सबै त्यहाँ हुँदैन। जसले झोली भर्छन् राज्य भाग्य त उनीहरूले नै लिन्छन्। यसमा अलमलिने कुरा नै कसरी हुन्छ? कुरा नै छैन कि कसरी हुन्छ? अरे यी लक्ष्मी नारायणलाई हेर, यी सतयुगका मालिक हुन् नि। अवश्य पहिलो जन्ममा पुरुषार्थ गरेको हुनुपर्छ। यी लक्ष्मी नारायण कहाँका मालिक हुन्? सतयुगका मालिक हुन्। अब सतयुगका मालिक कसरी भए? अवश्य पूर्व जन्ममा पुरुषार्थ गरेको हुन्छ। शिव बाबा हुनुपर्छ। शिव बाबासँग योग लगाए, पवित्र बने, तब विश्वको मालिक बने। स्वर्गको रचयिता हुनुहुन्छ शिव बाबा र यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्। अवश्य पहिलो जन्ममा पुरुषार्थ गरेको हुनुपर्छ। पहिलो जन्म संगममा हुन्छ। संगम कल्याणकारी छ नि, किनकि संगम युगमा नै दुनिया परिवर्तन हुन्छ। त्यसैले अवश्य कलियुग र सतयुगको बीचमा ज्ञान दिएको हुनुपर्छ, जुन अहिले फेरि दिइरहनु भएको छ। फेरि कसैले भन्न सक्छ निराकार परमात्मा आएर राजयोग सिकाउनुहुन्छ? त्यसैले तिमीले उनलाई त्रिमूर्तिको चित्र देखाऊ। ब्रह्माद्वारा स्थापना, जसले स्थापना गर्छ उसले पाल्न पनि गर्छ। जसले जन्माउँछ उसले पाल्छ भने जस्तै जसले स्थापना गर्छ उसले पाल्न पनि गर्छ। जसरी क्राइस्टले स्थापना गरे, फेरि पाल्नको लागि पोप पनि अवश्य उनै बन्नुपर्छ। क्राइस्ट त अब शरीर छोडे हैन, तर आत्मा त मर्दैन नि। आत्मा जन्म लिएर त्यही धर्ममा कुनै न कुनै ठुलो पोस्टमा पोप या फादर बनेर फेरि आफ्ना ती धर्मका आत्माहरूको के गर्छन्? पालना गर्छन्। फर्केर त कोही जान सक्दैन, पालना अवश्य गर्नु छ। पुनर्जन्म लिनु नै छ, नत्र सृष्टि कसरी बढ्छ। सत्युग त्रेतामा पहिले देवताहरूको राज्य भएको बेला सबैभन्दा धेरै जनसङ्ख्या अवश्य यिनीहरूको नै हुनुपर्ने हो। फेरि क्रिश्चियनको संख्या धेरै किन छ? सबभन्दा पुरानो आदि सनातन देवी देवता धर्म हैन, यिनीहरूको जनसङ्ख्या बाबा भन्नुहुन्छ सबैभन्दा बढी हुनुपर्ने हो। तर
क्रिस्चियनको संख्या धेरै छ। किन होला? किन धेरै छ? लाखौं वर्षको पनि कुनै कुरा छैन। यी सबै कुरा उनीहरूले नै बुझ्छन् जो आफ्नो घरानाका हुन्छन्। अरूलाई तीर लाग्दैन, यो ज्ञानको तीर हो नि। बाबा भन्नुहुन्छ कसैलाई लिएर आऊ जसलाई ज्ञान बाण लगाउन पाइयोस्। ब्राह्मण कुलको रहेछ भने तीर लाग्नेछ। शास्त्रमा देखाइन्छ लडाईँमा यादव कौरव मारिए, 5 पाण्डव थिए, फेरि हिमालयमा गएर गलेर मरे। महाभारत युद्ध भयो, यादव कौरव सबै नष्ट भए, 5 पाण्डव बचे, ती पनि हिमालयमा गलेर मरे। अनि के भयो त? किन लडेको त? त्यस्तै के हो को बच्यो त नि राज्य गर्नको लागि? के फाइदै भएन होइन? त्यहाँ त कुनै परिणामै देखाइएन के। त वास्तवमा 5 पाण्डव भनेको के पर्सेन्ट हो क्या? 5 कम संख्या हो। 5% अहिलेको करोडौं अरबौंको जनसङ्ख्याको भेटमा 5% मात्रै बच्ने हो। थोरै जनसङ्ख्या बच्ने, जहाँबाट फेरि नयाँ सृष्टिको सुरुवात हुनेछ। तिनीहरू त 5 बाबा भन्नुहुन्छ 5 पाण्डव थिए, फेरि हिमालयमा गएर गलेर मरे। अब यस्तो त हुन सक्दैन। गाइन्छ पनि जीवघाती महापापी। आत्माको कहिल्यै घात हुँदैन। आत्महत्या भन्छन्, आत्माको हत्या त हुँदैन। जीव हत्या गर्छन्, शरीरलाई नष्ट गरिदिन्छन्। त जो जीव घात गर्छ जसले, त जीवघाती के हो? महापापी हो। महापापी। त्यही भएर त्यस्तो कहिल्यै गर्नु हुँदैन। आत्माले स्वयं गएर शरीरको घात अथवा विनाश गर्छ। अब पाण्डव जसलाई श्रीमत दिने परमात्मा हुनुहुन्थ्यो, उनीहरू पहाडमा गएर गलेर मरे। यो त हुन सक्दैन। ठिक छ, तिनीहरू त 5 पाण्डव थिए, बाँकी अरू पाण्डव कहाँ गए? सेना त देखिएको छैन। तिमीलाई थाहा छ विनाश कसरी हुन्छ। तिमीले देख्ने छौ पनि। तिमी बच्चाहरूलाई साक्षात्कार पनि धेरै हुनेछन्। सुरुमा तिमीलाई धेरै साक्षात्कार हुन्थ्यो। कहिले लक्ष्मीलाई, कहिले नारायणलाई बोलाउँथे। कति साक्षात्कार हुन्थ्यो। फेरि अन्त्यको समय जब हाहाकार हुन्छ, अनि फेरि तिमीलाई साक्षात्कार हुनेछ, हंगामा हुनेछ। अनि तिमी बच्चाहरू आएर यहाँ सँगसँगै हुनेछौ। त्यसैले मधुवनमा धेरै भवन बनाइन्छ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कारको खुसीमा ल्याइरहन्छ। साक्षात्कारले खुसीमा ल्याइरहन्छ। तर सानीमाको घर होइन जो सबै यहाँ आउन्। सबै पुग्न कहाँ सक्छन्? कोही त्यहाँ भएका पनि बाहिर निस्किन्छन्, कोही बाहिरका त्यहाँ पुग्छन्। कसको पाठ छ, कसको पुरुषार्थ कस्तो छ, त त्यति बेला प्रत्यक्ष हुन्छ। हेर्नुहोस् होइन, बाबा भन्नुहुन्छ त्यति बेला जब हाहाकार हुन्छ त तिमी बच्चाहरू बाबाको पासमा हुनेछौ, मधुवनमा। साक्षात्कार भइराख्नेछ। साक्षात्कारले खुसीमा ल्याइराख्नेछ। तर त्यसको लागि अहिलेबाट होइन, या सुरुबाट नै पुरुषार्थ यस्तो हुनु पर्यो। जो सपुत बच्चा बाबाको सहयोगी हुन्छन् उनीहरू नै आउनेछ। सपुत बच्चा बाबाको सहयोगी स्नेही त्यस्ता बच्चाहरू नै पुग्नेछन्। ड्रामा परिस्थिति सिचुएसन यस्तो बन्नेछ कि अटोमेटिक तिनीहरू त्यहाँ पुग्नेछन्। र त्यहाँ भएर पनि जो इमान्दार वफादार छैनन्, बाबाको यज्ञमा भएर पनि केही न केही कमी छ होइन, बुद्धि बाहिर भट्केको छ भने, यस्तो परिस्थिति कुनै कारणले, कुनै कामले बाहिर निस्केको बेलामा फेरि त्यो भित्र जानै पाउँदैन। जहाँ गएको त्यही अड्किन्छ। त्यस्तो हुन्छ। हेर्नुहोस्। अच्छा, यदि पाण्डवहरू गर्ने कुरा हो भने भवन नै किन बनाउँछन्? कुनै पनि कुरामा
अल्मलियौ भने अनन्य बच्चाहरूसँग सोध्न सक्छौ। नत्र यी ब्रह्मा बाबा बसेका छन्, यिनले बताउन सकेनन् भने ठुलो बाबा शिव बाबा बस्नु भएको छ। यो त सम्झाइएको छ, अझै धेरै बुझ्नु पर्ने कुरा बाँकी छ। सारा चक्रको रहस्य बाबाले सम्झाइरहनुहुन्छ, कति प्वाइन्ट निस्किरहन्छन्, अझै समय छ, त्यसैले अवश्य सम्झाउनु पर्छ। तर पहिले मूल कुरा यो अवश्य लेख्नु छ, एकदम रगतले लेखाउनु छ। हामीलाई निश्चय छ वास्तवमा परमपिता परमात्माले पढाउनुहुन्छ। यस्तो होइन केवल लेख्नाले मात्र परिवर्तन हुन्छ। भन्छन् हामीले त यतिकै लेखिदिएका हौं, कसैको लागि धेरै टाउको दुखाउनु छैन। भन भगवान वाच, हामी भगवान शिव बाबालाई मान्छौं। उहाँ ज्ञानका सागर सतचित्त हुनुहुन्छ। उहाँको आफ्नो शरीर त छैन, त्यसैले अवश्य साधारण तनको आधार लिनुहुन्छ नि। त्यसैले पहिलो मुख्य कुरा बाबा भन्नुहुन्छ, म एकलाई याद गर। देहको सबै धर्म छोडेर मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र मेरो पासमा आउने छौ। र चक्रलाई याद गर्नाले तिमी चक्रवर्ती राजा बन्ने छौ। बाबा कति मिठो हुनुहुन्छ र बनाउन पनि कति मिठो बनाउनुहुन्छ। सतयुगका निशानीहरू छन्, फेरि रिपिट अवश्य हुन्छ। कलियुग पनि छ। अहिले तिमीले राजयोग सिकिरहेका छौ, विनाश सामुन्ने खडा छ। अरू के प्रमाण दिउँ? बाबा भन्नुहुन्छ, अरू के प्रमाण दिउँ तिमीलाई? विनाश दुनियाँको हालत तिमीले देखिरहेका छौ, विनाश सामुन्ने खडा छ। मनुष्यको जीवनको अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था, राष्ट्रिय वैश्विक अवस्था कहाँ पुगेको छ, हैन? त्यो तिमीले देखिरहेका छौ। प्राकृतिक अवस्था पनि हलचलमा छ। प्रकृतिले कहिले तुफान ल्याउँछ, आँधी, भूकम्प, मुसलधार वर्षा, बाढी, पहिरो हुन्छ। वैज्ञानिकहरूको अवस्था, एटमिक बम, हाइड्रोजन बम्स, मिसाइल्स बनेका छन्। एक सेकेन्डमा कसैले बटन दबाइदियो भर्खरै के हुन्छ विश्वको भन्न सकिँदैन। त्यो सबै तिमीहरूलाई थाहा छँदैछ, अरू के प्रमाण दिउँ भन्नुहुन्छ बाबाले। कि अब यो दुनियाँ के हुनेवाला छ, परिवर्तन हुनेवाला छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, बाबा समान बन्नु छ। के बन्नु छ? बाबा समान बन्नु छ। भगवान आएर मायाबाट हाम्रो रक्षा गर्नुहुन्छ। भगवान आएर मायाबाट हाम्रो रक्षा गर्नुहुन्छ। यस खुसीमा रहनु छ। बाबा समान बन्नु छ। भगवान आएर मायाबाट हाम्रो रक्षा गर्नुहुन्छ। यस खुसीमा रहनु छ। दोस्रो पोइन्ट, कुनै पनि कुरामा अल्मलिनु छैन।
कुनै पनि कुरामा अल्मलिनु छैन, सपूत बच्चा बनेर बाबाको पूरा सहयोगी बन्नु छ। कुनै पनि कुरामा अल्मलिनु छैन, सपूत बच्चा बनेर बाबाको पूरा के बन्नु छ? सहयोगी बन्नु छ। वरदान: ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने। ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने सो परिवर्तक सो विश्व परिवर्तक भव। विस्तार: जसरी ब्रह्मा बाबाले जुन आफ्नो संस्कार बनाउनु भयो, जसरी ब्रह्मा बाबाले जुन आफ्नो संस्कार बनाउनु भयो, त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा याद दिलाउनु भयो। त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा के गर्नुभयो? याद दिलाउनु भयो। निराकारी, निर्विकारी र निरहंकारी। बाबाले आफ्नो संस्कार पनि त्यो बनाउनु भयो र बच्चाहरूलाई पनि अन्त्यमा त्यो दिलाउनु भयो, याद दिलाउनु भयो। त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा याद दिलाउनु भयो। निराकारी, निर्विकारी र निरहंकारी। यो ब्रह्मा बाबाको संस्कार नै ब्राह्मणहरूको नेचुरल संस्कार होस्। यो ब्रह्मा बाबाको संस्कार नै ब्राह्मणहरूको नेचुरल संस्कार होस्। सदा यिनै श्रेष्ठ संस्कारलाई सामुन्ने राख। सदा यिनै श्रेष्ठ संस्कारलाई सामुन्ने राख। सारा दिनमा हर कर्म गर्ने समयमा चेक गर। सारा दिनमा हर कर्म गर्ने समयमा चेक गर। तीनवटै संस्कार इमर्ज रूपमा छन्। तीनवटै संस्कार कुन कुन? निराकारी, निर्विकारी र निरहंकारी। सारा दिनमा हर कर्म गर्ने समयमा चेक गर। तीनवटै संस्कार इमर्ज रूपमा छन्। यिनै संस्कारलाई धारण गर्नाले स्वपरिवर्तक सो विश्व परिवर्तक बन्छौ। यिनै संस्कारलाई धारण गर्नाले स्वपरिवर्तक सो विश्व परिवर्तक बन्छौ। फेरि एकपटक सुनौं। जसरी ब्रह्मा बाबाले जुन आफ्नो संस्कार बनाउनु भयो, त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा याद दिलाउनु भयो। निराकारी, निर्विकारी र निरहंकारी।
यो ब्रह्मा बाबाको संस्कार नै ब्राह्मणहरूको नेचुरल संस्कार होस्। सदा यिनै श्रेष्ठ संस्कारलाई सामुन्ने राख। सारा दिनमा हर कर्म गर्ने समयमा चेक गर, तीनवटै संस्कार इमर्ज रूपमा छन्। यिनै संस्कारलाई धारण गर्नाले स्वपरिवर्तक सो विश्व परिवर्तक बन्छौ। स्लोगन: अव्यक्त स्थिति बनाउनको लागि अव्यक्त स्थिति बनाउनको लागि चित्र यानी देहलाई होइन, चैतन्य र चरित्रलाई हेर। अव्यक्त स्थिति बनाउनको लागि चित्र यानी देहलाई होइन, चैतन्य र चरित्रलाई हेर। चैतन्य भनेको के हो? आत्मा। यो देह त जड हो हैन। यो जड देहलाई, चित्रलाई होइन, चैतन्यलाई हेर र चरित्र यानी गुणलाई हेर। आत्मालाई हेर, आत्माको गुणहरूलाई हेर। अच्छा, यो छ लवलीन स्थितिको अनुभव गरौँ। बाबाको तिमी बच्चाहरूसँग यति प्यार छ, बाबाको तिमी बच्चाहरूसँग यति प्यार छ जसले गर्दा सुख शान्तिका सबै कामनाहरू पूर्ण गरिदिनुहुन्छ। बाबाले केवल सुख मात्र दिनुहुन्न, सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। बाबाले केवल सुख मात्र दिनुहुन्न, के गर्नुहुन्छ? सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। साथसाथै श्रेष्ठ भाग्यको रेखा खिच्ने कलम पनि दिनुहुन्छ। त्यसैले जति चाह्यो त्यति भाग्य बनाउन सक्छौ। यही परमात्मा प्यार हो। यसै प्यारमा डुबिराख। के भन्नुभयो बाबाले? बाबाको तिमी बच्चाहरूसँग यति प्यार छ जसले गर्दा केवल सुख शान्तिका सबै कामनाहरू बाबाले पूर्ण गरिदिनुहुन्छ। केवल सुख दिनुहुन्न, सुख मात्रै दिनुहुन्न, तर सुखको भण्डारको मालिक नै बनाइदिनुहुन्छ। साथसाथै श्रेष्ठ भाग्यको रेखा खिच्ने कलम पनि दिनुहुन्छ हैन। त जति चाहे त्यति आफ्नो श्रेष्ठ भाग्य तिमीले बनाउन सक्छौ। यही परमात्मा प्यार हो र यसै प्यारमा डुबिराख। सार मिठे बच्चे, प्यारसँग मुरली सुन र सुनाऊ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर, तब भविष्यमा राज्य अधिकारी बन्छौ। प्रश्न: शिव बाबालाई भोलानाथ किन भनिएको हो? उत्तर: किनकि शिव बाबाले नै सबै बच्चाहरूको बिग्रिएको अवस्थालाई 1 सेकेन्डमा बनाइदिनुहुन्छ। भनिएको पनि छ, राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। त्यो एक जनकको मात्र कुरा होइन, तिमीहरू सबैको हो। बाबाले 1 सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनुहुन्छ। दुखी बच्चाहरूलाई सदाको लागि सुखी बनाउनुहुन्छ। त्यसैले उनीहरू सबैले भोलानाथ भनेर याद गर्छन्। शङ्करलाई भोलानाथ भनिँदैन। ओम शान्ति। फालो फादरको पोइन्ट छ। आज 17 तारिक, 17वां पोइन्ट। हिजो के सुन्यौं हामीले? ब्रह्मा बाबा कर्म गर्दा पनि कर्म बन्धन र कर्म सम्बन्धबाट मुक्त हुनुभयो।
शरीरको बन्धनबाट मुक्त फरिस्ता हैन, सेकेन्डमा नष्ट भुवा स्मृति स्वरूप बन्नुभयो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि त्यही कदममा कदम राखेर अगाडि बढ। आफ्नो स्वभाव संस्कार संकल्प बाबा समान बनाऊ हैन। के गर्ने, मेरो त स्वभावै यस्तै हो, मेरो संस्कारै यस्तै हो, नचाहेर पनि मेरो मुखबाट यो बोली निस्किन्छ। त्यस्तो भन्ने होइन, त्यस्तो भन्यो भने फेरि समान र सम्पन्न कसरी भन्छौ भन्नुहुन्छ बाबाले। आजको पोइन्ट छ 17। ब्रह्मा बाप ने मधुबन में रहते कभी यह संकल्प नहीं किया कि मेरा तो सिर्फ मधुबन है, बाकी पंजाब यूपी कर्नाटक आदि बच्चों के हैं। तो हदों की एरिया के बंधनों से निकल बेहद में रहो। ब्रह्मा बाप से प्यार है तो फॉलो फादर करो। मेरे को तेरे में, हद को बेहद में समा दो। सबके संकल्प बोल सेवा की विधि बेहद की अनुभव हो। जो भी आपको देखे बेहद के बादशाह का नशा अनुभव हो। हद की दिल वाले बेहद के बादशाह बन नहीं सकते। के भन्नु बाबाले ब्रह्मा बाबा मधुवनमा रहेर कहिले बाबाले यो संकल्प गर्नु भएन कि मेरो त केवल मधुवन मात्रै हो, बाँकी यूपी पंजाब कर्नाटक नेपाल बाँकी अरू एरिया जहाँ सेवाको कार्य भइरहेको छ, बच्चाहरूले सेवा गर्न गएका छन्, त्यो त बच्चाहरूको म त मधुवनमा मात्रै बस्छु, मधुवन मात्रै मेरो होइन। त्यो हदको एरियाको बन्धनमा बाबा कहिले आउनु भएन, सबैलाई आफ्नो सम्झिनु भयो होइन। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि हदको एरियाको बन्धनबाट निक्लेर बेहदमा रहो। ब्रह्मा बाबासँग प्यार छ भने फालो फादर गर। मेरेको तेरे में, मेरोलाई तेरोमा, हदलाई बेहदमा समाइदेऊ। सबैको संकल्प बोल सेवाको विधि बेहदको अनुभव होस्। जसले पनि तिमीलाई देखुन् यो बेहदको बादशाहको नशाको अनुभव होस्। हदको दिलवाला बेहदको बादशाह बन्न सक्दैनन्। त्यही भएर दिललाई पनि के बनाउनु पर्यो, बेहदको बनाउनु पर्यो। ओम शान्ति, ओम शान्ति। अब आज 17 तारिक हाम्रो विशेष बाबाको अव्यक्त स्मृति दिवस होइन, 18 तारिक आइसक्यो। भोलिको दिनमा सबै छुट्टी लिएर बाबाको घरमा विशेष तपस्या हामी गर्नेछौँ र सकेसम्म हामी ड्रेसमा अब आउँदा एकदम राम्रो हुन्छ, भाइब्रेसन वातावरण बन्छ। जसको पासमा छैन उसले पनि एउटा सेतो सल त ओढ्न सकिन्छ। भाइहरूले पनि होइन यो कुरालाई ध्यानमा राख्नुभयो भने राम्रो हुन्छ कि हामीले एउटा भाइब्रेसन वातावरण बनाएर हामीले विश्वमा फैलाउनु छ शान्तिको भाइब्रेसन। त्यसको पनि हाम्रो प्रभाव परिरहेको हुन्छ है। र यो कुरालाई हामीले भोलि विशेष ध्यान दिनेछौँ। मेरो पिता, मेरो बाबा, मैले ब्रह्मा बाबा भन्छु, बाबासँग प्यार छ, म बाबाको बच्चा हुँ भन्छु भने होइन, अब सबै कामबाट फुर्सद निकालेर आफ्नो लौकिक पिताको कुनै तिथि छ भने हामीले सब दोकान बन्द गरेर अफिसमा पनि नगएर सब चारैतिरबाट छुट्टी लिएर हामीले विशेष श्राद्ध गर्छौँ होइन। बाबाको, ब्रह्मा बाबा सृष्टिको आदि पिता, ग्रेट ग्रेट ग्रान्ड फादर बाबाको म बच्चा हो भने मलाई फुर्सद छैन, यो काम छ त्यो काम छ भन्ने बिचबाट हिँड्ने दिदीबहिनीहरूलाई पक्नु पक्नु बस्नु बस्नु भोक खानु पनि कर लाउनु पर्ने, त्यो केही गर्न नपरोस्। बाबाको भोक प्यारले मागेर खानुपर्छ। भोक पनि खानु कर लाउनु पर्ने, योग पनि बस्देऊ भन्नुपर्ने होइन। योग सकिएपछि भोजन पनि गरिदेऊ भन्नुपर्ने। उहाँ बनाइरहेको छ, बिचैबाट उठेर जान खोज्ने। बाबाको यज्ञको एक दाना पनि खेर गयो भने कसलाई बोझा लाग्छ? खासै लाग्दैन। जसको नाममा त्यो बन्यो त्यसलाई बोझा लाग्छ।
त्यही भएर यो आफ्नो कार्य सम्झेर सबै आनन्दले शान्तिले होइन क्लास मुरली हुन्छ, बाबालाई भोग लाग्छ। भोगपछि अब यहीँ बाबाको भोग नै भोलि अब हेभी भोग हुन्छ, नास्ता जस्तै टन्न भइहाल्छ। अनि योग गर्ने, तपस्या गर्ने 12-1 बजीसम्म। अनि बाबाको घरमा अब भोलि कुनै विशेष आइटमहरू त बन्दैन खानामा, त एउटा रस र भात भए पनि पेट पूजा गर्ने त हो नि होइन। किनकि योग तपस्याको बेलामा धेरै आइटमहरू बनाउने हुँदैन, सबैलाई थाहै छ। बाँकी भोग त बाबाको विशेष भोग बन्छ नै बिहान, त्यो हामीले ग्रहण गर्छौँ। त्यसपछि फेरि लास्टमा पनि होइन बाबाको भोग प्रसाद, त्यो पनि एक प्रकारको प्रसादै हो, त्यो लिएर सबै जानुहुनेछ। कसैलाई कर लाउन पर्ने बिचमै उठेर जाने भने त बाबाको बच्चा होइन भन्छु म, त्यो हाफ कास्ट हुन्छ। जतिसुकै जेसुकै होस्, जताततैबाट फुर्सद निकालेर त्यति एक दिन त हामी टाइम निकाल्न सक्नु पऱ्यो बाबाको लागि। सधैँ हतार, सधैँ हातुरी, सधैँ लिएर जानु केही छैन। छोडेर जाने चिजलाई त्यति महत्त्व दिन्छौँ हामीले। र जुन बाबा हामीलाई यत्रो विश्वको मालिक दिन बनाउन आउनु भएको छ, हथेलीमा भैँस त ल्याएको छु भन्नुभएको छ बाबाले। हिजो भन्नुभयो कि भन्नुभयो, तिम्रो हथेलीमा भैँस त यत्रो सौगात जो 21 जन्म साथ चल्नेवाला छ, त्यो लिएर बाबा आउनुभएको छ। यति ठुलो बाबा, यति ठुलो बाबाको म बच्चा बनेको छु। अनि त्यो नसा खुसी भएर फेरि त्यही अनुसार हामीले महत्त्व दियौँ भने बल्ल हामी पनि महत्त्वपूर्ण बन्छौँ, हो कि न? ओम शान्ति। बाँकी आज पनि सेवाहरू हुन्छन्। जो माताजीहरू सेवा गर्न चाहनुहुन्छ भने दिउँसो होइन बाबाको सेवा, भोलिको तयारीको लागि सेवाहरू हुन्छ। सेवा गरेर आफ्नो भाग्य बनाउने चान्स लिनुहुनेछ। ओम शान्ति।